विद्यार्थी भाइ बहिनीहरू, आधारभूत कम्प्युटर शिक्षण अन्तर्गत हामीहरूले यो भन्दा अगाडि भाग 1, भाग 2, भाग 3, भाग 4, भाग 5 गरेर 5 वटा युनिटहरूको विभिन्न पाठहरू हामी पढिसकेका छौं। यसपछि अब आज हामी 6औं पाठ लिएर आएका छौं। 6औं पाठको यो भाग 1 हो र बाँकी भागहरू क्रमशः 2, 3 बन्दै जानेछन्। यो पहिलो भागमा यहाँहरूलाई स्वागत छ। आउनुहोस् अब हामीहरू विषयवस्तुतिर प्रवेश गरौँ। युनिट 6 अन्तर्गत हामीहरू कम्प्युटर अपरेटिङ सिस्टम अथवा कम्प्युटर सञ्चालन प्रणाली पढ्दैछौँ। यो कक्षा 8 को पाठ 6 मा रहेको छ, अपरेटिङ सिस्टम। विद्यार्थी भाइ बहिनीहरू, कम्प्युटरहरू जब ल्यापटप, कम्प्युटर कुनै पनि यस्ता खालका डिभाइसहरू जुन अपरेटिङ सिस्टमको सहायताबाट सञ्चालन हुने गर्दछन्, तिनीहरूलाई हामीहरूले अपरेटिङ सिस्टम ती खोक्रा मेसिनहरूमा हामीले राखिसकेपछि मात्र तिनीहरूले विभिन्न कम्प्युटरका कार्यहरू सञ्चालन गर्ने, हार्डवेयरहरूलाई नियन्त्रण गर्ने र प्रयोगकर्ताको निर्देशन अनुसार काम गर्ने खालका त्यस्ता प्रोग्रामहरूको एउटा सङ्कलन हो, जसलाई हामी अपरेटिङ सिस्टम भनेर भन्ने गर्दछौँ। यस्ता अपरेटिङ सिस्टमहरू कम्प्युटर, ल्यापटपहरूमा राख्ने गरिन्छ। त्यस्तै मोबाइल, ट्याब्लेट, आइफोन, विभिन्न खालका डिभाइसहरूमा पनि यसलाई राखेर सञ्चालनमा ल्याउने गरिन्छ, जसलाई हामी अपरेटिङ सिस्टम भनेर भन्ने गर्दछौँ। जस्तो हामीहरू यहाँ देख्न सक्छौँ, विन्डोज अपरेटिङ सिस्टम, लिनक्स अपरेटिङ सिस्टम, यस्ता खालका अपरेटिङ सिस्टमहरू जसले कम्प्युटर सञ्चालन गर्ने गर्दछ। गुगल अपरेटिङ सिस्टम, यसले पनि विभिन्न किसिमका मोबाइल डिभाइसहरूलाई सञ्चालनमा ल्याएको छ। कम्प्युटरमा यसरी राखिने अपरेटिङ सिस्टमहरूले मुख्य कार्यहरू के गर्छन् अथवा फङ्सन अफ अपरेटिङ सिस्टमका कार्यहरू, जसमा पहिलो कार्य रहेको छ अपरेटिङ सिस्टमको सहायताले हाम्रो कम्प्युटरमा भएका विभिन्न किसिमका फाइल तथा फोल्डरहरूलाई व्यवस्थापन गर्ने, तिनीहरूलाई मिलाएर राख्ने काम अपरेटिङ सिस्टमले गर्ने गर्दछ। यो यसको प्रमुख काम हो। त्यस्तै दोस्रो नम्बरमा रहेको छ विभिन्न किसिमका उपकरणहरू जुन इनपुट आउटपुट डिभाइसहरू हामी कम्प्युटरमा जोड्ने गर्दछौँ, तिनीहरूको व्यवस्थापन गर्ने र तिनीहरूलाई राम्रोसँग सञ्चालन गर्ने काम अपरेटिङ सिस्टमले गर्दछ। त्यस्तै तेस्रो अपरेटिङ सिस्टमको कार्यमा मेमोरी, कम्प्युटरमा लगाइएका विभिन्न किसिमका मेमोरीहरू जुन र्याम, रोम, हार्ड डिस्क तथा अन्य एक्सटर्नल डिभाइसहरू जति पनि छ, यस्ता स्टोरेज डिभाइसहरूको यसले व्यवस्थापन गर्ने कार्य गर्दछ। त्यस्तै चौथो नम्बरमा सुरक्षा व्यवस्थापन, कम्प्युटरलाई विभिन्न किसिमका भाइरसहरूबाट बचाउने तथा अन्य विभिन्न किसिमका दिनुपर्ने सेक्युरिटीहरू दिने कार्य अपरेटिङ सिस्टमले गरिराखेको हुन्छ। पाँचौं बुँदामा प्रयोगकर्ताको चाहना अनुसार एप्लिकेसन प्रोग्रामहरू सञ्चालन गर्ने काम पनि अपरेटिङ सिस्टमले गरिराखेको हुन्छ, अथवा हामीहरूलाई इच्छा लागेको एप्लिकेसन प्रोग्रामहरू हामी यसमा इन्स्टल गरेर चलाउन सक्छौँ। भने 6औं कार्य रहेको छ प्रयोगकर्ता र कम्प्युटर बीच भाषानुवाद अथवा ट्रान्सलेटरको काम पनि यो अपरेटिङ सिस्टमले गरिराखेको हुन्छ। प्रयोगकर्ताहरू कुर्सीमा बसिराखेको हुन्छ र ल्यापटपमा रहेको कुनै पनि त्यस्ता प्रोग्रामहरू सञ्चालन गर्दा मेसिन लेभल ल्याङ्ग्वेजबाट प्रयोगकर्ताले बुझ्ने ल्याङ्ग्वेजमा यसले ट्रान्सलेटरको काम गरिराखेको हुन्छ। यस्तै 7औं नम्बरमा रहेको छ प्रोसेस व्यवस्थापन। हामीहरूले दिएका निर्देशन कमान्डहरूलाई कम्प्युटरले प्रोसेसिङ गरी हामीहरूलाई तथ्यपूर्ण नतिजाहरू मोनिटरमा देखाउने कार्य
गर्दछ, जसलाई हामी प्रोसेसिङ भनेर भन्ने गर्दछौँ। यी प्रोसेस व्यवस्थापन गर्ने कार्य पनि अपरेटिङ सिस्टमको मुख्य कार्य हो। जब हामीहरू कम्प्युटरको सिपियुमा रहेको पावर बटनलाई हामी अन गर्छौँ, अन गरिसकेपछि कम्प्युटर रेडियो टिभी खुल्दा जस्तो एकै पटक खुल्दैन। यसको लागि खुल्नलाई केही टाइम लाग्छ। त्यो टाइम लाग्नु भनेको रोममा भएको निर्देशन सेट अथवा अपरेटिङ सिस्टम पोस्टले सिपियु मेमोरी बायस ठिक छ छैन भनेर जाँच्ने कार्य गर्दछ र पोस्टले जाँचिसकेपछि रोममा लेखिएको सफ्टवेयरहरू, जुन सफ्टवेयरहरू अपरेटिङ सिस्टम हो, त्यो कम्प्युटरका डिस्क अथवा फर्मवेयर जसलाई सक्रिय बनाउने काम गर्दछ र हार्ड डिस्कमा भएको अपरेटिङ सिस्टम बुट स्ट्र्याप लोडरको माध्यमबाट अथवा यसको मद्दतले मेमोरीमा अथवा र्याममा लोड हुने कार्य हुने गर्दछ। यो कार्यलाई हामी बुटिङ भनेर भन्ने गर्छौँ। यसरी कम्प्युटरले अपरेटिङ सिस्टमलाई सञ्चालनमा ल्याउने कार्य गरिराखेको हुन्छ। यसमा विद्यार्थी भाइ बहनु पोस्ट अथवा यो छोटो रूप हो पावर अन सेल्फ टेस्ट र यहाँ दुईवटा शब्दहरूको प्रयोग गरिएको छ। अर्को छ बायस, BIOS। यसमा पनि बायस भनेको बेसिक इनपुट आउटपुट सिस्टमको छोटो रूप हो। हामीहरू यो विस्तारित रूप लेख भनेर कहिलेकाहीँ परीक्षामा पनि यो आउने गर्दछ। त्यसकारण भाइ बहिनीहरू यो पोस्ट बायसको पुरा रूप हामीले जानिराख्नु आवश्यक हुन्छ। त्यस्तै भाइ बहिनीहरू टाइप्स अफ बुटिङ, बुटिङका प्रकारहरू। यो बुटिङका प्रकारहरू दुई प्रकारका हुने गर्दछन्। कोल्ड बुटिङ, कोल्ड बुटिङ भनेको कम्प्युटर अफ स्टेटमा रहेको अवस्थामा अथवा कम्प्युटर अफ रहेको अवस्थामा हामी कम्प्युटरको पावर बटन थिची हार्ड डिस्कमा रहेको सिस्टमलाई मेमोरीमा लोड गरी कम्प्युटरलाई अन गर्ने अथवा कम्प्युटर खोल्ने, स्टार्ट गर्ने जुन प्रक्रिया छ, यो प्रक्रिया हामी कोल्ड बुटिङ भनेर भन्ने गर्दछौँ। भने दोस्रो छ वार्म बुटिङ र यो वार्म बुटिङमा कम्प्युटर अन भइराखेको अवस्थामा अथवा हामीले कम्प्युटरलाई सञ्चालनमा ल्याइराखेको, कम्प्युटरमा कुनै पनि कार्यहरू गरिराखेकै अवस्थामा यदि कम्प्युटरमा रहेका तीनवटा संयुक्त कीहरूलाई हामी थिचेर कन्ट्रोल CTRL प्लस ALT ALT प्लस DEL डिलिट तीनवटा बटनहरूलाई संयुक्त रूपमा थिच्नुपर्ने हुन्छ र यसरी थिचेर फेरि कम्प्युटरमा रहेका सिस्टम फाइलहरू मेमोरीमा फेरि दोहोरो लोड गर्ने प्रक्रियालाई हामी वार्म बुटिङ भनिन्छ। प्राय यस्तो कार्यहरू हामी कम्प्युटर ह्याङ भएको अवस्थामा अथवा कम्प्युटर चल्दा चल्दै रोकिएको अवस्थामा हामीले यो वार्म बुटिङ गर्ने गर्दछौँ। अपरेटिङ सिस्टमका प्रकारहरू, टाइप्स अफ अपरेटिङ सिस्टम, जसमा अपरेटिङ सिस्टमहरूलाई विशेष गरी दुई भागमा विभाजन गरिएको छ। प्रयोगकर्ताको आधारमा दुई भागमा, सिंगल युजर अपरेटिङ सिस्टम र मल्टी युजर अपरेटिङ सिस्टम गरेर, भने इन्टरफेसको आधारमा पनि दुई भागमा हामीले यसलाई विभाजन गरिएको छ। कमान्ड युजर इन्टरफेस र ग्राफिकल युजर इन्टरफेस। यसरी हामीहरू दुई भागमा अपरेटिङ सिस्टमहरूलाई विभाजन गरिएको छ, जसमा हामीहरू सिंगल युजर अपरेटिङ सिस्टम एक पटकमा हामी एकजना प्रयोगकर्ताले कार्य गर्न सक्ने गरी बनाइएको अपरेटिङ सिस्टमलाई हामी सिंगल युजर अपरेटिङ सिस्टम भनेर भन्ने गर्दछौँ। जसमा हामीहरूले हेर्यौँ भने MS-DOS, विन्डोज 95, विन्डोज 98, विभिन्न किसिमका मोबाइल फोनहरू, यिनीहरूलाई हामी सिंगल युजर अपरेटिङ सिस्टममा सञ्चालित अपरेटिङ सिस्टम भएका प्रोग्रामहरू भनेर भन्ने गर्दछौँ। त्यस्तै दोस्रो छ विद्यार्थी भाइ बहिनीहरू मल्टी युजर अपरेटिङ सिस्टम। मल्टी युजर अपरेटिङ सिस्टम भनेको
एकै पटकमा एउटै सिस्टमलाई धेरै प्रयोगकर्ताहरूले प्रयोग गर्न सक्ने गरी बनाइएको अथवा कम्प्युटरमा काम गर्न सक्ने वातावरण भएको कम्प्युटरको सञ्चालन प्रणालीलाई हामी मल्टी युजर अपरेटिङ सिस्टम भनेर भन्छौँ। मुख्य एउटा कम्प्युटरमा यो अपरेटिङ सिस्टमलाई राखिएको हुन्छ भने त्यसका अन्य कम्प्युटर क्लाइन्ट कम्प्युटरहरूमा टर्मिनलहरूको सहायताबाट तिनीहरूलाई सञ्चालनमा ल्याउन सकिने गरी यो अपरेटिङ सिस्टम बनाइएको हुन्छ, जसमा हामीहरूले लिनक्स, युनिक्स, विन्डोज एनटी, विन्डोज 8 जस्ता प्रोग्रामहरूलाई यसको उदाहरणका रूपमा लिन सक्छौँ। प्रयोगकर्ताहरूले कम्प्युटरसँग कम्युनिकेट गर्ने प्लेटफर्म जसलाई हामी युजर इन्टरफेस भनेर भन्ने गर्दछौँ। कमान्ड युजर इन्टरफेस भन्ने बित्तिकै हामीहरू त्यस्तो अपरेटिङ सिस्टममा कमान्ड वा अक्षरहरूको माध्यमबाट निर्देशन दिएर कार्य गर्ने अपरेटिङ सिस्टमलाई हामी कमान्ड युजर इन्टरफेस भनेर भन्ने गर्दछौँ, जसमा MS-DOS र युनिक्स पर्दछन्। यसमा अक्षरहरूको सहायताबाट कमान्ड दिने कार्य गरिन्छ र कम्प्युटरले कार्य गर्ने गर्दछ। भने विद्यार्थी भाइ बहिनीहरू, दोस्रो छ ग्राफिकल युजर इन्टरफेस, जुन अहिले अत्यन्त प्रचलनमा रहेको छ, लोकप्रिय छ। ग्राफिकल युजर इन्टरफेस, यो इन्टरफेसमा अपरेटिङ सिस्टममा ग्राफिक्सको माध्यमबाट प्रोग्राम, त्यस्तै फाइल, आइकन, मेनु, डायलग बक्स आदिले प्रतिनिधित्व गर्ने युजर फ्रेन्डली अपरेटिङ सिस्टम हो, जसलाई हामी ग्राफिकल युजर इन्टरफेस भनेर भन्ने गर्दछौँ। जसमा हामीले हेर्यौँ भने यसरी एप्पल म्याक ओएस अपरेटिङ सिस्टम यसमा रहेको छ, एप्पल म्याकिन्टोसको अपरेटिङ सिस्टम। त्यस्तै गरी हामीहरू हेर्यौँ भने विन्डोज अपरेटिङ सिस्टमहरू जुन अहिले आएर विन्डोज 8, विन्डोज 10 यिनीहरूमा हामीले हेर्यौँ भने ग्राफिकल युजर इन्टरफेस अत्यन्त युजर फ्रेन्डली बनाइएको छ। यिनीहरूलाई सञ्चालन गर्न माउस, किबोर्डहरूको प्रयोग गरेर अथवा विभिन्न आइकनहरूमा हामी क्लिक गरेर सजिलैसँग यसलाई सञ्चालनमा ल्याउन सक्छौँ। यस्तो खालको अपरेटिङ सिस्टम रहेको युजर इन्टरफेस, जसलाई हामी ग्राफिकल युजर इन्टरफेस भनेर भन्ने। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई यस्तै खालका पाठहरू चाहिन्छ भने यहाँहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस्तै गरी तपाईँहरूलाई कुनै पनि जिज्ञासा भएमा कमेन्ट बक्समा लेख्नुहोला तथा भिडियोलाई लाइक तथा सेयर गरेर साथीहरू समक्ष पुर्याउनुहोला। यहाँसम्म भिडियो हेर्नु भएकोमा धन्यवाद।